अरूसँग गेम खेल्ने बित्तिकै होइन यार कि त जोड्दैन जुन जोडेपछि एक्कासी फाल्नु अलिक डिसेप्सन गरेको हुन्छ अनि के हो बहिनीको त बिहा गर्छ तिमी बिहा कहिले हो कसै पैसाकै बिहा गरेर यस्तो गर्छु अहिले त काटी कहाँ कहिले गर्छ कुकुरको बिहा गरेर हेर्ने पण्डित को हुन्छ कुकुरको बिहामा दर्शन गर्छु हेर काटी कहाँ कुकुर चप्क्या बेला झुकेर पनि भाटा नहाने तिमीलाई टोक्छ तिमीले ताली पड्काउने कुकुरले उसले ताली पड्काउने एक म्याच हालौँ तर मेरोमा कोही पनि छैन मेरो न्यू आइडिया हो लाइफ पनि धेरै आएको छैन कोही छैन तपाईँको थुप्रो मान्छे बोकेर आउनु भएको छ अनि मतलब मैले भनेको अनि के छ बहिनीको बिहा कहाँ गर्थ्यौ बुटोल बुटोल तिम्रो बिहा कहाँ गर्छौ तपाईँ घर कहाँ अरे म पोखरा बहिनी म पनि पोखरातिरै गर्ने इच्छा छ के के छ र पोखरामा त्यस्तो छ नि मेरो ह्यान्डसम सोल्टी बाजे यहीँ गर्दैछ ती मेरो बाजे मेरो मेरो सोल्टी तलतिर मुनिबाट यो त दाँत छैन तपाईँ गाउनु यहाँ चल्छ यहाँ तपाईँ मेरो सोल्टी हो कि यार बहिनी यार बुढीको पिठो हेर्नु पर्छ अरे भनेको हनुमान हो बाँदरमा पुच्छर हेर्नुको लागि बाँदरको मान्छेको देखिने पुच्छर हुन्छ भनेर यार धेर रोज नमागेको आजकल केटाहरूले रोज हान्छ भोलि घोज दिन्छ नै मैले भनेको केटाहरूले आज रोज दिन्छ भोलि घोज दिन्छ कहाँले गाइस ट्रिपल ट्रिपल गाइस ट्रिपल यसको प्लिज पोलिसन गेम हो किन भन त के भयो मैले भन्न पैसा गरिदिइहाल्छु डान्स हेर मैले डान्स गरिदिउँ तिमी डान्स अब ठुलो आइडी गएर बसिरहेको छ डान्स गरेर यी सानो आइडी हेर्नु भएको छ मेरो आइडी कुन आइडी हो कहाँ गएर बस्यो कुन चाहिँ मङ्गल ग्रहमा बस्यो खै कुन मङ्गल गएर बस्यो मुदर हाइजो घोप्टे गाइस कमन डबल घोप्टे कसको नाम हो र घोप्टे भन्ने घोप्टोनको नाम हुन्छ गाइस कमन ट्रिपल ट्रिपल साथ ट्रिपल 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 गाइस ट्रिपल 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 गाइस गो सोल्टी हजुर हैन गुड जना मान्छेहरु हो डबल आइतेर छ नाचेपोला टिकटकमा तिग्रा देखेर नाचे बल्ल गीत आउँछ पहिला पहिला नाच्थ्यो टकलाएर केटाहरू हेर्थे पनि पुछ
यो गेम भएन कि भएन गाइस यो टार्गेट राखे कतिमा कतिमा स्कुलमा पनिसमेन्ट के हो कसो भन त पहिला पनिसमेन्ट डान्स डान्स मत डान्स हुँदैन पनिसमेन्ट अ के पनि हुन्छ पहिला भन्नु पहिला भन्नु न यो पुसप उता फर्केर सिटअप बस्छु तर सिटअप सुतेर सेटअप सिटअप होइन कि सिटअप होइन हो पुसअप भन्नु पुसअप ए प्रभु पुसअप भनेको दुइटा हातले यहाँ दिनियो सेटअप भनेको यहाँ दिनियो के तर तपाईँको मान्छेले हार्नु भने 10,000 बहिनीको बिहा भइसक्यो किनभने दाइ सुन्नु किनभने तपाईँकोमा मान्छे धेरै हुनुहुन्छ किनभने 5,000 तपाईँको इजिली गर्दा पनि त्यहाँ पनि जान्छ त्यही भएर 10,000 मैले भने के बहिनीले बहिनीले उहाँ बिहा गरेर उहाँ फ्यामिली प्लान बन्न सुरु गरिसक्यो ल दिदी यहाँ बसिरहेको बुटल कुन्ठा भएको बिहा बुटल तामनगर होला तामनगर भनेर त के भन्छ है मलाई थाहा होइन अनि मेरो ज्वाइँ चाहिँ तामनगर बनगाई बनगाई त पागल मेरो कपाल उस्तो हो कहाँ भकाउनु बस्तो हुन्छ पागल बनगाई कपिलो जस्तो बाउलाई घेरुवा बनगाई त्यहाँ दुइटा बनगाई छ बनगाई घेरुवा बनगाई कपिलो जस्तो देखि चारामा थियो अलिकति उता त्यही हुर्केको बारे हामी थाहा हुन्न नि तामनगर बुटलमा हो खै त बनगाई भन्छ कि त्यहाँ त के थाहा भयो मलाई के थाहा भयो म त्यहाँ जन्मेको होइन रानी बगिया भित्र गाउँ भामा थाहा भएन है तर बनगाई हो भने चाहिँ कपिलोस देखि उता हो क्या भित्र पनि बनगाई छ क्या बुटला पनि होला नहोला भन्न सकिन्न बनगाई छ भदौली छ अनि त्यसपछि के भन्छ फर्सी टिकट हो कि फर्सी टिकट पनि छ ए फर्सी होइन फर्सा टिकट पागल उतापट्टि पनिसन दिने होइन त गाइस तेरी माइकले पनि धोका दियो या दिमाग खराब हो मेरो यार यार कस्तो माइक पर यार झेउ लाग्यो हेलो चेक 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 हेलो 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 चेक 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 ठोकडा ठोक गाइस टेन के स्कुल उताको ल पनिस दिनु पर्छ गाइस पनिसमेन्ट गाइस कोही छ हिम्मत वाला मेरा 22-42 भ्यूअरमा बल डबला यार छ्या यार कसको अनुहार पनौती पर यार तिम्रोमा यस्तो भयो कि क्विन ओए ए क्विन ओ धनमाया सोती मगर तिमी कुन मगर रे सोति मगर थ्याङ्क यु यार सर हेलो तेरि यार कोर्रा आएको छ रे कोर्राले हामीलाई चाक धोएको पानीले पनि हान्दिन भाउ खान्छ गाई छोडिदेऊ भयो कोर्राले पनि भाउ खान्छ आजकल उनीहरूले हामीलाई बाल्दिन्न यार त्यसै तपाईँहरू पछि पछि कोरा कोरा भन्नु झेउ लाग्छ घमण्ड गर्ने मान्छे भाउ खाने मान्छेलाई हटाइदियो के हो कि त भन्नुहोस् तिम्रो कुरो गाइस डबल प्लिज गाइस डबल यार कमसे कम यार 10K पुरा यार यसको आएन मलाई झेउला ए आउँछ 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 त्यहाँनिर गाइस गो गो माथि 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 गाइस माथि माथि गाइस गो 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 फास्ट फास्ट कम अन 10K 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 लेट्स गो गाइस गाइस 10K गो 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 10K 10K 10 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
Karena makan berdai. 10k, 10k guys. 27k, 10k. Guys, mahol tatana guys, mahol tatana guys, mahol tatana guys, mera minta guys, please. 10k, 10k, 10k guys, come on, hati di mata, kau boosting kalau saya. Ayar jelam lah. Guys, 10k, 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 let's go. Guys. 10k. Game kali sadde bhayena. Eh, aja ah ta guys. Go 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 go. Mera ba 3 ta boosting laera pani 10k score lyauna sakdina bhane ke garchau guys, timro bhosera jau bhare yaar. Boru ma haina. Guys, boru ma haina tapai bhosera janu yaar. Yetro 3 ta boosting laera guys, 3800 bhima 10k score auna bhanta guys. Eh yaar. Guys, bhosikera bhosera jam yaar. Ya pakai rahmat doi jemera pasin doha kaya satiru ya ta main bisa ya ya guys ini kita sekut tahun guys tinta pusing lah rapan itu doh sari eh orko pusing lah guys ya last base boy ya guys ya espali pun doh sari base di boh guys ya ya utah game mah cara pusing lah rapan itu thank you nama kemarin yaudah game macara boosting lah rapan ke dosa di sekolah ini ya prabu yuk sama ke gore bez kayaknya udah sakta guys eh boy dimak kawa yaar malah jauh lah yaar malah jauh lah yaar eh asini ada question gore tabai lai eh kaya anjar yu bajila oge gilas artka ko kura le pagal bako sa tabai ki gilas artka kaya gilas artka kaya tabai le file gilas artka ko artka manis kaya gilas artka ayo yaar bola pagal kul to kya tim lai ani mai tin gilas arka tabale gilas arka tabe pagal bhako chha lai ke bhanna khoje ho ta punishment garnu bhathyo ra ke punishment garnu bhathyo ra mai le bhaneko yaha ek jana aja bhanda ek barsha agadi euta uwa thyo ke euta ghatna ghatna athyo ke morang jilla ma kata jilla ma एक जना केटी मान्छेले खै के कारणले गिलास अड्काइछ के नि सत्य घटना आस्तो पनि कुरा ए प्रभु आस्नु पनि कुरा छैन सत्य घटना हो यार तिमी यार कहाँ छौ तिमी हैन के गिलास अड्काएको त कहाँ कुवामा अनि कुवामा गिलास अड्के भने निकाल्न मिलिहाल्छ नि नर्मली Eh, Nena. Congratulation. Kena. Kangaru re? Mau kangaru? Kita mau kangaru, mau ke kangaru saja hinju. Kita mau kangaru. Aku tu malah bakar kangaru mana? Congratulation aja, congratulation. Spelling mana tu? Oh, Kongres wala. Congratulation. Yo GPS bhaneko yo ra GPS GPS bhaneko ke ho bhaneko? GPS? GPS sodnu bhanchha ni ke ho bhaneko? Global Global IM Bank bhaneko hola sai. Ani pigat ke kaha gau ta ni? GPS Global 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 Golay huncha, bol golay huncha yaar, ha yaar. Agi pani bada. ये है तो मलाई नि मलाई थाहा छैन जेपी भने के हो त त्यो जले मलाई जेपी भनिस जेपी अर्थ के हो जेपी अर्थ के हो जेपीटी जेपीटी तब जी काम पनि मलाई अर्थ खोल अर्थ अर्थ खोल्नु पर्छ जेरी पुरी तरकारी
VIP को फुल प्रमाणम, VIP को फुल प्रमाण तला, VIP को, था चाहिए ना मलाई, बिरिंगी आई मेरे को पोई, PUBG को फुल प्रमाण, PUBG को फुल प्रमाण, PUBG को फुल फॉर्म, पागल यूजिंग बकवास गेम, तो आनी पागल, निशुद्ध नहीं Kurang nikah tuh nari, dari kepucar ini. Bu bau lah hatinya pucar ini mana? Kita bandar oke, pisahan mereka pucar kasih mero. Kita online. Hey, I think you forget, enak tawar tawar bisnis boy, lah enak tawar dek iman bahasa. Boleh enak mana? Bandar ke pucar lah kita, ke bandar ke manja ke pucar. Unca, tar bandar pacari unca mana? Manca ke agari unca. Dia orang malah agari ke pacari. Okey, केटी मान्छेले पातेको बढी गनाउँछ के
तुर खान्छ नि त त अर्काको गर्छ नि त सुन्छ कि भने अनि अर्कै पाच्छ रे रोगी भने क्या रोगी रोगी अलिकति हुन्छ नि अब गरे पात्नु त मिलेन बिस्तारै बिस्तारै पात्नु पऱ्यो बिस्तारै पात्दै ब्रेक लाइ लै ब्रेक लगाइ लै यस्तो कन्ट्रोल गर्ने मान्छे यार मतलब यार लाइसेन्स निकाले हुन्थ्यो यार गिलास भनेको गिलास भनेको के भन्दाखेरि आजभन्दा लगभग एक वर्ष अगाडि काण्ड भयो घटना हो जति पनि हुन्छ पूर्वतिर हुन्छ फेरि एकजना केटा मान्छे मतलब पूर्वतिर के भयो भन्दाखेरि एकजना केटा मान्छे मतलब बिहा गरेको 6 महिनापछि हेर्दाखेरि बुढी भनेर बिहार लास्टमा केटा परेछ ला यो घटना पनि पूर्वतिरै भयो अर्को घटना के भयो भन्दाखेरि मोरङ जिल्लामा कता समथिङ जिल्लामा भैँसीलाई बलात्कार गरेर ला नै त्यो पनि उता पूर्वतिरै भयो अर्को अर्को पूर्वतिर के कुरा भयो भन्दाखेरि केटी मान्छेले साह्रै गाह्रो भएर खै के भएर होला खै के कारणले उद्देश्य त्यो प्रश्न अझै पनि इन्डियाको सिआइडीको टिमले पनि पत्ता लगाउन सकेको छैन केटी मान्छेले गिलास अड्काइरहे डुलोमा खुलोमा के र कुरोमा डुलो भने त के हो र यार बुझ्ने मान्छेले बुझ्छ यार थियो यार थुप्रो लाएर बस यार थियो त्यही का त्यही त्यही गिलास बिचरा झुकेर अड्किरहेछ केटीलाई हुन त पीडा भयो त्यो केटीलाई त्यो केटीलाई पीडा त भयो तर डक्टर त्यो घटना देखेर डक्टरको मामा गयो सत्य कुरा बहिनी यार हेर बहिनी यस्ता कुरा झुकेर पनि ट्राई नगर प्रभु त्यसले पनि त पानी खान्छ पर हालिअलि तर फरक भयो नि त दाइले के अरे यहाँ हेर कमेन्ट आयो के कमेन्ट आइसक्यो यहाँ दाइले त्यसले के कुरो के केको कुरो भने यहाँ कमेन्ट आइसक्यो कि भने गाई जाएर 25 रोज त फाला हेर गाई जाएर ए गाई जाएर रमाइलो भएर 38 बेर टाँप राम हेरेर बसेस् त गाई के राम चले है यहाँ के रे नाम कमेन्ट तपाईँले के नाम भनेको के नाम बोलेर मैले पुरा मुसा ए साथीहरू मुख नछाड गाइज यार सत्य कुरा हो बोल्न राम्रो बनावटी भने होइन गाइज 10 रिसको पुरानो गाइज यार बनावटी भने होइन न राम्रो होइन होइन के रिस त भन्दैमा के ह्याम्मरले उसको छातीमा किन हानेर को हो गाइज 9 प्लिज गाइज बुस्टिङ छ गाइज बुस्टिङ गाइज ट्रिपल बुस्ट ट्रिपल बुस्ट गाइज गाइज टेनके टेनके सक्छ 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 थ्याङ्क यू मिस्टर गाइज थ्याङ्क यू गाइज हाम्रो टप मोहन मेरो दाईलाई फलो गर गाइज यस राणा मगर मेरो दाई गाइज ट्रिपल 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 बुस्टिङ ट्रिपल बुस्टिङ गाइज गो मेरा बा गिलास कान्ड रे ए केटा रे आपी मेरो यार गिलास कान्ड केटा रे ओला गर्छ केटा रे के भन्दिस कानो के भने जस्तो भयो के केटाहरूलाई हाँस न हाँस मजा गर्ने एउटा उचाइएको अनि जापान कान्ड भने क्या फेरि त्यही त म बुझ्न चाहन्छु त्यो बुझ्न राम्रो कुरा बुझ्न किन चाहन्न तिमीले नराम्रो नराम्रो कुरामा त किन बुझ्न चाहन्छु होइन मेरो लागि मान्छे आएको थियो कि अनि के अरे जापानिज कान्ड आयो अरे त के भन्नु अनि के मात्र ला के भयो र कसलाई के भयो होइन के बुझ्न चाहन्छ त्यसमा तिमी बुझ्नुपर्ने कुरो के हो लाइक के के भएछ त्यस्तो कान्ड के लाइक के भएछ त्यस्तो लाइक के भएर फेरि गोगलतिर गएर हेर होला फेरि
मलाई कथा के हो के जापान गर्न भन्छन् के हो के मलाई मेरो कान पाकिसक्यो यार कमसेकम भनेपछि कमसेकम लिंक पठाउनु नि हो नै मतलब हेर्न मर्न भन्दा छेर्न मर्न बेस भने जस्तो के कमसेकम के रे चाहिँ कुरा बुझ्न पाए हुन्छ भनेर के गिलास कन्डा जापान कन्डा मुला साग बा मैले 3 रुपैयाँ ब्याज खोजी खोजी विदेश पठाएको जापान पठाएको फरासरी पढ्छन् र मागर सरले उता पढाउने चित्त बुझ्नु भने यस्तो पुरा एकातिर गएर कान्डा मचाएर आइदिरा फुकोला ठाउँको नाम पनि के फुकोला के हो फुकोलामा कपडा फुकाल्न पाइन्छ र यार हानेको दाइले कस्तो र के रे होइन तपाईँको मान्छेको जान छ र यस्तो ढेर डबल ट्याप आउने हो डबल ट्याप मान्छ थोडिया अहिले मान्छेलाई हँसान रमाइलो गरेर मान्छे सपोर्ट गर्नु भयो अब पाँचजनामा गर बहिनी पाँचजना पनि हुन्छ ल गर होइन कि दस हजार गरिदिन न जा अब त्यत्रो पाँच छ हजार मान्छे हुँदा हुँदा पनि त पाँच छजना पाँच छ हजार मान्छे भनेको थोरै हो यार पनिसन गर पनिसन के भन्दा गिलास अड्काउ Women. Women. Sorry, Bunny. Gilas are going to car, Gonitani. Not coming. अर्का केटी कुन कुवा थियो र कुवा छैन काठमाडौँमा कहाँ कुवा हुन्छ हो ऊ त्यो बाथरुममा गए त्यो बाथरुममा हाल्यो मात्रै छोरा यस्तो के उता गिलास अड्काउने कात्तिका कुकुरले अर्कै अड्काउने नै बहिनी मेरो देश के भइरहेको यार आजभोलि मेरो भन्दा अप्ठ्यारो लाग्छ आजभोलि मेरो मोबाइल नि बेसाला जस्तो भइसक्यो तपाईँले बहिनी कान चाहिँ सुन्नु पर्ने यार कान कि फेबिकल टाँसेर हेर्न म पच्चिस रुपियाँ प्लिज दाई रवि दाईलाई भेट्न जानु भएन रवि दाईलाई भेट्न जानु भने फोराले खाइन्छ वहाँ रवि लामसनलाई भेट्न जाँ भने फोराले खाइन्छ पानीको फोरा लान्छ पुलिसले पिसाब लगाएर बाटा मुत भने आसी कता मगाउँछ म कहाँ जाम नै मतलब म जाम त जाम कहाँ गाइस जहाँ गर्ने सुख छ त अनि हाम्रो त्यसमा रवि लामसनलाई म नार लाउनु गर्छ रवि लामसना न्याय दिए भन्छन् पुलिसले फोरा हान्छ अब यता बिचरा साह्रै गाह्रो भएर बिचरा बाटामा मुतिरहेको हुन्छ आसिका तामाङ ए मुत्ने अन्त क्यामेरातिर साह्रै जान्छ अघि कि कहिले पच्चिस रोज तिमी देख्यो बहिनी तिमीले देख्यौ साली देखेको थिएन त यो माछा पोखरीको यो माछा पोखरीको चोकको माछा पोखरीको पुलको मुनि रहेछ कि बिचरा है कस्तो त्यो मान्छे तर्स्यो होला त्यो मान्छे थ्याङ्गेरेङ्गै तर्स्यो होला है हर्सिनी होइन बिचराको साथको पनि मेरो कुरा सुन न यार त्रिपल खुलेर पोस्टिङ छ केटा राख यार रमाइलो भएन र आइडियोको नाम पनि फटा हारेर गिलास अड्काउनु लाउनु रे के भयो केटाहरू सबै माथि छ यार कार्तिक लागै हो कार्तिक लागै हो त राणा मगर मेरो त थ्याङ्क यू बिचरा पिसाब गरेको मान्छेले के बिचरा आशिका तामाङ देखेर तर्स्यौ त मान्छे यही त मान्छे बिचरा मुद्दा मुद्दा क्यामेरातिर फर्केको भए फेरि आशिका तामाङ थर्किन् तर्सिन्थ्यो फेरि भन्दा बिचरालाई चेन लाउनु भ्याएछ क्या हो यदि मतलब
को मान्छेले चेन लाउन नभ्याएको आशिका तामाङ तर्सिन्छ फेरि तर्सिने क्रियाकलाप भइरहेको हाम्रो देशमा अहिले जनता देखेर केपी शर्मा तर्सिरह फेरि हाम्रो देशको नेताको बारेमा के भन्न चाहन्छौ हजुर नेताको बारेमा के भन्न चाहन्छौ के म नेता चिन्दिनँ के भन्यो कोही चिन्दिन रे तिमीले त सनी लिनु को चिन्छौ मिया खलिफा राम्रो मान्छेलाई के चिन्थ्यौ र अनि म आफूले चिन्न चिन्न थाल छोडिसके अब नेता चिनेर बस्छु पनि म आफूलाई बिर्सिलाइसक्यो नागरिकता हराएर अनि दिमाग दिमागको तार सट भयो र नै मतलब डाक्टरले कहिलेसम्म सन्चो हुन्छ भन्छ अनि आफूले आफूलाई चिन्न छोड्ने पक्कै पनि दिमागको सन्तुलन असन्तुलन भएर छ नि त अनि मतलब यस्तो बेलामा तिम्रो लागि पक्कै पनि हामीले सहयोग उठाउने भए उठौँ तिमीलाई उपचार गर्नको लागि सहयोग उठाउने उठौँ गाइज बुझिन्छ कमसँग सदुपयोग गर यहाँ सबै यहाँ प्लिज यहाँ कति हाँसेर मात्र पना दाँत देखाएर यहाँ गरेर बसेको उसलाई घर मान्छे मर्यो नि त्यही पनि हँसाउनु पर्यो बाहिर निस्किनु डरला कुनै घरबाट ट्याप्पो टिपेर हान्ने मलाई यार मलाई नबल भनेको होइन भन्दै मेरो आमा त हाँस्ने भन्दै कता हान्दै मान्छे मर्यो घरबेटीको आमा बिचरा मर्नुभयो कि आज आज उ गरेर आएको हिजो मलाई वार्निङ गर्नुभएको थियो कि एक एक हप्तासम्म चाहिँ यहाँ बोल्दै नबोल्नु नचिजानु भाइ भन्थ्यो कि बरु मलाई मेरो घाँटी पेटुस् दर्शकलाई हँसन त म छोडिदिनँ म त तपाईँको लाइभ हेरेर अलिक ढर्नु पर्दैन के भनेपछि रे के भनेको रे भाइ भन्दै त बरु बरु एक छाक भात दिएन भने बरु म बस्छु पेट काक्राक गरोस् त लाइभमा आउन पाएन म बौलाउँछु म दर्शकसम्मको त्यस्तो सम्बन्ध छ कि मेरो दर्शकले मा देखेर जस दुःख परे पनि दर्शकले मेरो साथ छोड्नु भने खुसी खुसी लाग्छ मलाई दर्शकले यति धेरै माया गर्दा म आफूले आफूलाई एकदमै आफूले आफूलाई गर्भवती महसुस गर्छु ए श्रीमतीले महसुस गरेको है के हो दाइ के हो दाइ सारे पापा भन्नेवाला हुनुहुन्छ क्या अन्त मलाई भेना भेना भन्न भन्छौ अनि दिदीले बच्चा पछि पासी त आउँदैन नि त ड्राइभर बोकेर आज त बुस्टिङको त बर्सात भयो गाइस गिफ्टिङ त यस्तो के अरे बुस्टिङ मात्रै बगिरह बहिनी म जान्छु ल पछि आउँछु ल राम्रोसँग बस झुकेर ग्लास नअड्काए फेरि के के रहेछ भने ट्राई गरला फेरि घर गएर मर्ला थाक है मान्छे दिमाग के हो कि त्यो केटीको मान्छे दिमाग के हो यार अनि साह्रै गाह्रो भयो त रत्न ताकतिर गयो न अन्त अनि केटाहरू आजकल त होम डेलिभरी हुन्छ केटाहरू बुढी बुढा विदेशमा हुन्छ बुढी फोन गरेर घरमा बोलाउँछ अनि गिलास अड्काउनु जरुरत थियो त अनि इसारो पनि नगर्नु केटीले म भन्न चाहन्छु इसारो पनि नगर गाइस गिलास अड्का दिनु गिलास पानी खाने मान्छेलाई कस्तो भयो होला कतिपटकसम्म बोमिटा होला ख्याल गरेको गाइस तिमीहरूले गिलास अड्काउँछ यार उता गिलास अड्काउने यता कार्तिका कुकुरले अड्कै अड्काउने अनि आशिका तामाङले क्यामेरा फर्काएर यसरी जान्छौ उसले अर्कै अड्काउने फेरि पतञ्जेलसम्म हुन्छ यस्तो गाइस के ज्यान मन ठुलो कि गिलास हो र हामी एउटा पब्लिक फिगर भइसकेपछि भन्न पर्न गिलास अड्काउने कुरो हो त अनि गाई मिस्टेक अर्को होला नि
अनि मुख त ठीक थियो कहिले कहिले पानी खाँदा खेरि मुख ठीक थियो ठीक छ ठीक छ भन्ने बेला अड्क्यो भन्नु त्यस्तो ठाउँमा कसरी अड्काई कस्तो ठाउँमा सबै कुरा के तिमीले देखाउन पर्छ र कस्तो कुरा गर्छ र Sorry, guys. Sorry.